नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो म्याथमेटिक्स च्यानलमा। आज म कक्षा 9 कोपिटी म्याथको नयाँ पाठ्यक्रम 2082 मा तयार पारिएको पाठ 4 भेक्टर पाठको अभ्यास 4.1 2 3 समाधान गरिसकेको छु। यो भिडियोमा 4.4 समाधान गर्छु। तपाईहरु अन्तिम समय हेरेर साथ दिनु होला। अब यहाँ भेक्टर, अब यहाँ हेर्नु अभ्यास तर्फ म लाग्दैछु। अभ्यास हेर्नु, अभ्यास 4.4 मा यहाँ हेर्नु क्वेशनहरु धेरै दिएको छ। यहाँ हेर्नु 1 नम्बर 2 नम्बर 3 नम्बर 4 5 6 अनि अब जति छ सबैको समाधान क्रमशः हेर्नुस्। अब यहाँ हेर्नु पहिलो के थियो, उदाहरण सहित परिभाषा दिनुहोस्। अब एकाइ भेक्टरको भन्दैछ परिभाषा दिनको लागि। त्यसै परिमाण भनेको यहाँ हेर्नु के दिएको छ परिमाणमा, परिमाण भनेको के छ म्याग्निट्युड 1 युनिटी हुने भेक्टरलाई एकाइ भेक्टर भनिन्छ। अनि यहाँ कुनै भेक्टर ए भेक्टरलाई त्यसको परिमाण ए भेक्टरले भाग गर्दा आउने नै ए भेक्टर दिशाको एकाइ भेक्टर युनिट भेक्टर हो। अब यहाँ हेर्नु त्यसपछि उदाहरण पनि हेर्न सक्नुहुन्छ। उदाहरण त्यसपछि अर्को क्वेशन रहेको छ, भेक्टरको परिमाण कुनै भेक्टर जनाउने निर्देशित रेखाखण्डको लम्बाइलाई नै उक्त भेक्टरको परिमाण भनिन्छ। अब यहाँ सावधान। अब त्यसपछि ग नम्बर के जो भेक्टरको दिशा। अब हेर्नु अब भेक्टरको दिशा उदाहरण पनि यहाँ दिएको छु। उदाहरणहरु हेर्न सक्नुहुन्छ। म परिभाषा मात्रै अध्ययन गर्दैछु। त्यसपछि अब यो भेक्टरको दिशाको एकचोटि म हेराइदिन्छु। हेर्नु के जो कुनै पनि भेक्टरले x अक्षसँग धनात्मक दिशामा बनाएको कोणको नापलाई उक्त भेक्टरको दिशा भनिन्छ। अब यहाँ उदाहरण पनि यहाँ दिएकै छ। त्यसपछि तलका प्रत्येक भेक्टरको परिमाण र दिशा पत्ता लगाउनुहोस्। अब यहाँ ए भेक्टर बराबर दिएको छ 3,3। अब यहाँ पत्ता लगाइसकेको छु। यहाँ हेर्नु सावधान यस प्रकार रहेको छ। यहाँ हेर्नु सावधान यो सबै सावधानहरु रहेको छ। त्यसपछि बी भेक्टर बराबर छ -4,3। अब यहाँ -4,3 को सावधान। यहाँ हेर्नु के दिएको छ पहिला ए बी भेक्टर बराबर छ -4,3 अनि x खण्ड बराबर के भयो -4 अनि y खण्ड भनेको 3। अब सावधान यहाँ गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ सावधान। त्यसपछि अर्को क्वेशन। अब अर्को क्वेशन अर्को सी मा के रहेको छ, सी भेक्टर बराबर छ -4,5√3। अब यहाँ यो रुट वाला थियो। यहाँ सक्नुहुन्छ यसमा के भयो x खण्ड बनेको -5 y खण्ड बनेको 5√3। हेर्नु सावधान यसको पनि गरेको छु। यहाँ यो भयो सावधान। त्यसपछि रहेको छ 3 नम्बर नम्बरमा रहेको छ। यहाँ हेर्नु 3 नम्बर भन्दैछ यदि PQ भेक्टर बिन्दु P लाई बिन्दु Q मा विस्थापन गर्छ भने PQ भेक्टरलाई लहरमा व्यक्त गर्नुहोस्। यो पंक्ति लहरको कुरा गर्दैछ। यहाँ हेर्नु साथै PQ भेक्टरको परिमाण र दिशा पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु म लगाइसकेको छु। जुन पहिलो क्वेशन रहेको छ P को रहेको छ 2, -2 अनि Q को रहेको छ 7, -5 बिन्दुहरु। त्यसपछि अर्को ख नम्बरको क्वेशन रहेको छ P को रहेको छ 4, -2 अनि Q को रहेको 6,1। अब यहाँ हेर्नु सावधान यहाँ गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ सावधानहरु यस प्रकारको रहेको छ। हेर्नु सावधानहरु यसकै हो। हेर्नु सावधान क को पहिला यो क को भयो। क को सावधान पछि अनि अर्को रहेको छ यहाँ ख। अब यहाँ हेर्नु ख को यो सावधानहरु सबै ख को रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ ख को सावधानहरु यो ख को। त्यसपछि अब म लाग्छु 4 नम्बर तर्फ। अब 4 नम्बर हेर्नु के रहेको छ। हेर्नु 4 नम्बर भने यदि ए बी भेक्टरले बिन्दु ए लाई बिन्दु बी मा र CD ले बिन्दु C लाई बिन्दु D मा विस्थापन गर्छन् भन्ने प्रमाणित गर्नुहोस्। ए बी भेक्टर बराबर CD भेक्टर। अब हेर्नु प्रमाणित गरिसकेको छु। यहाँ सक्नुहुन्छ प्रमाणित दुईवटा क्वेशन रहेको छ, दुईवटैको सावधान। यहाँ पहिलो क्वेशन को ए बिन्दुमा रहेको छ -5,4 अनि बी मा छ
0,2 अनि सी को छ 1,-1 डी को छ 6,-3 अनि खमा छ ए का छ 4,5 र बी का छ 7,-3 र सी का छ -1,-3 अनि डी का छ 2,-11। अब यहाँ हेर्नु सावधान क को पहिला हेर्नु यो क को सावधान हेर्नु पहिला यो क को रहेको छ त्यसपछि अब म ख को हराउँछु यहाँ हेर्नु क को सावधानहरु यो सबै कहेको भयो त्यसपछि ख को खमा हेर्नु के रहेको छ क्वेशन ए का बिन्दु रहेको छ -4,5 अनि x1 y1 र b को छ 7,3 -3 अनि x2 y2। अब यहाँ हेर्नु समाधान यस प्रकार रहेको छ। त्यसपछि अब अर्को म हेर्न चाहन्छु। अब अर्को रहेको छ हेर्नु सावधान यो हेरे ख को सावधान हेरेपछि अनि अब रहेको छ 5 नम्बर 5 नम्बरमा के रहेको छ -3,2 अनि b को छ 2,4 अनि c को छ x,3 र d को छ -2 4 बिन्दुहरु हुन्। यदि AB बराबर CD भए x को मान पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु म x को मान पत्ता लगाइसकेको छु। हेर्न सक्नुहुन्छ सावधानहरु यस प्रकार रहेको छ। यहाँ हेर्नु x को मान पत्ता लगायो अन्तिम x को मान 2 वटा आयो एउटा x को मान आयो 0 अनि अर्को आयो 4 त्यसैले यसको आन्सर के भयो x को बराबर 0,4 अनि 6 नम्बर दिएका भेक्टरहरुको दिशामा एकाइ भेक्टर पत्ता लगाउनुहोस्। यहाँ a भेक्टर बराबर छ -3,4 अनि b भेक्टर बराबर छ 2,-5। यहाँ सावधान क को पहिला हेर्नु यो सावधान क को भयो क को आन्सर आयो यहाँ फाइनल आन्सर आयो -3/5,4/5 आन्सर। अनि ख को हेर्नु ख को यहाँ रहेको छ ख को आन्सर आयो 2/√29, -5/√29। अनि अब छ 7 नम्बर यदि AB भेक्टरले बिन्दु A लाई बिन्दु B मा विस्थापन गर्छ भने AB भेक्टरलाई xi भेक्टर प्लस yj स्वरूपमा व्यक्त गर्नुहोस् र AB भेक्टरको दिशाको एकाइ भेक्टर पनि पत्ता लगाउनुहोस्। अब यहाँ म क्वेशन हेर्न चाहन्छु। क्वेशन चाहिँ ए नम्बरको क्वेशन लेख्छ ए भेक्टरको बिन्दु छ 5,6 र b को छ -2,0 अनि b को छ एक छ -3,1 र b को बिन्दु छ -1,-2। अब यहाँ हेर्न सक्नुहुन्छ सावधानहरु यस प्रकार रहेको छ। यहाँ हेर्नु सावधान यो सावधानहरु भयो ए को आन्सर। त्यसपछि अब b को यहाँ हेर्न सक्नुहुन्छ यो b को भयो। b पछि अब फेरि म 8 नम्बर तर्फ लग्छु। 8 नम्बरमा यहाँ रहेको छ a बराबर a को भन्दै छ यदि a भेक्टर बराबर 3,5 y एउटा एकाइ भेक्टर भए y को मान पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु सावधान यहाँ पत्ता लगाइसकेको छु। हेर्न सक्नुहुन्छ आन्सर जुन अन्तिम आन्सर आएको छ यहाँ हेर्नु y बराबर के छ +-4/5 आन्सर भयो। अब b नम्बरमा के भन्दैछ यदि b भेक्टर बराबर छ -3/√13 अनि y/√13 एउटा एकाइ भेक्टर भए y को मान पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु यसको पनि म y को मान पत्ता लगाएर कति आन्सर आयो म यहाँ फाइनल आन्सर हेर्न चाहन्छु। फाइनल आन्सर आएको छ यहाँ y बराबर +-2। त्यसपछि 9 नम्बर यदि दिएका जोडी भेक्टरहरू समान वा असमान के छन् पत्ता लगाउनुहोस्। अब यहाँ क्वेशन दिएको छ 2 वटा। पहिलो क्वेशन चाहिँ a को दिएको छ एउटा 5,2,5 अनि b को छ -6,15 दुवै -15 मा अनि -6। अब यहाँ सावधान यस प्रकार रहेको छ। यहाँ समाधान पहिलो जुन समाधान छ यो ऋणात्मक आयो भनेको माइनसमा आयो त्यसैले के भयो असमान भेक्टर हुन्। त्यसपछि अब अर्को भेक्टर रहेको छ यहाँ b को भेक्टर रहेको छ 1,-3/-6 र b को रहेको छ 1,-2। अब यहाँ सावधान यस प्रकार रहेको छ यसको।
त्यसपछि 10 नम्बरमा छ ए बराबर यदि ए बी भेक्टरले बिन्दु ए माइनस 2 कोमा 1 माइनस चाहिँ यहाँ 2,1 बिन्दु बी को छ 3,3 भए र सी डी भेक्टरले बिन्दु सी बराबर -2, -6 लाई बिन्दु डी का बिन्दु -1, -2 मा विस्थापन गर्छन् भन्ने प्रमाणित गर्नुहोस्। ए बी भेक्टर बराबर सी डी भेक्टर यहाँ प्रमाणित गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू यस प्रकार रहेको छ। अब अर्को क्वेसन यहाँ रहेको छ। अर्को क्वेसन रहेको छ यदि पी क्यू भेक्टरले बिन्दु पी का -2,3 लाई बिन्दु क्यू 4,-2 मा र आर एस भेक्टरले बिन्दु आर ले भन्छ 1,-4 लाई बिन्दु एस ले भन्छ -1,-5 मा विस्थापन गर्छ भन्ने प्रमाणित गर्नुहोस्। पी क्यू भेक्टर बराबर आर एस भेक्टर। अब यहाँ हेर्नु प्रमाणित गरिसकेको छु। यस प्रकार सावधान हेर्नु। त्यसपछि 11 नम्बरमा भन्दैछ यहाँ ए बराबर मानौ 1 का छ 0,-3 र बी का छ 2,-5 र सी का छ -3,-2,-3 कुनै 3 बिन्दुहरू हुन्। यदि ए बी भेक्टर बराबर सी डी भेक्टर भए डी को निर्देशाङ्क पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु पत्ता लगाइसकेको छु। यस प्रकार उत्तर रहेको छ। त्यसपछि बी नम्बरमा भन्दैछ बी नम्बर चाहिँ मानौ ए का छ -1,y र बी का छ 0,4 र सी का छ -1,3 र डी को छ x,6 कुनै 4 बिन्दुहरू हुन्। यदि ए बी भेक्टर बराबर सी डी भेक्टर भए एक्स र वाई को मान पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु मान पत्ता लगाइसकेको छु। यस प्रकार रहेको छ मानहरू। त्यसपछि अब अर्को क्वेसन 12 नम्बरमा यहाँ भन्दैछ बिन्दु 4 बराबर 6,9 र बी बराबर 1,20 यदि ए बी भेक्टर बराबर 2 र 1 भए ए र बी को मान पत्ता लगाउनुहोस्। अब यहाँ सावधान पत्ता लगाइसकेको छु। ल साथीहरू आजको भिडियो कस्तो लाग्यो राम्रो लाग्यो साथीहरूले एउटा कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद। अब कुन चाहियो कमेन्ट गर्नु।